नमस्कार, यूहो टेलीविजन को विशेष सन्दर्भ में स्वागत छ। म शारदा थापा। यति बेला निर्वाचन को महासंग्राम चलिरहेको छ र मतदाता को घर घर में यति बेला नेताहरु पुगिरहेका छन् आशीर्वाद थाप्नको लागि। यति बेला मतदाता को हाथ हाथ समाएर आफ्नो पक्षमा कसरी हुन्छ मत प्राप्त गर्नको लागि कम्मर कसेर लागि परिरहेका छन् जो जो उम्मेदवार बनिरहनु भएको छ। र यही बीच में यति बेला प्राय सब दलहरु को घोषणापत्र सार्वजनिक भइसकेको छ र नेकपा माओवादी केन्द्रले पनि घोषणापत्र सार्वजनिक गरेको छ र नेकपा माओवादी केन्द्रको घोषणापत्रमा ध्यानाकर्षण सबैको भइरहेको छ र नेकपा माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्रको कुराकानी गर्ने हो भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेश प्रमुख त्यसैगरी चाहिँ पूर्ण समानुपातिक निर्वाचन प्रणाली आर्थिक वृद्धि दर अब दोहोरो अङ्कले बढाउने त्यसैगरी चाहिँ यो शासकीय संरचनाको कुरा जुन छ यसलाई लिएर चाहिँ सर्वत्र रूपमा चाहिँ चर्चा पनि भइरहेको छ। हुन त सबै दलको आफ्नो खालको चर्चा भइ नै रहेको छ। नेकपा एमालेले पनि आज घोषणापत्र सार्वजनिक गरेको छ र यिनै समसामयिक विषयमा रहेर चुनाव केन्द्रित कुराकानी गर्दैछौँ जसको लागि आज हामीसँग हुनुहुन्छ। मधेसबाट उहाँले लामो समय राजनीति गर्नुभयो र पूर्व मन्त्री पनि भइसक्नु भएको थियो, 15 वर्ष सायद भयो होला। र अहिले उहाँ नेकपा माओवादी केन्द्रमा हुनुहुन्छ र नेकपा माओवादी केन्द्रको मधेस प्रदेश इन्चार्ज हुनुहुन्छ। त्यसै गरी नेकपा माओवादी केन्द्रको स्थायी समिति सदस्यबाट अहिले उहाँ केन्द्रीय सचिव हुनुहुन्छ गणेश शाह। हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। आराम हुनुहुन्छ? ठिक छ। तपाईँ नेकपा माओवादी केन्द्रमा प्रवेश गरेको लगभग 5 वर्ष भयो यो समय अवधिमा। नेकपा माओवादी केन्द्र अब यति बेला चुनावमा होमिएको छ गठबन्धन मिलाएर, कस्तो छ अवस्था अहिलेसम्म? मतदाताहरूले के भनिरहनु भएको छ, कसरी तपाईँहरू अगाडि बढ्नुहुन्छ? हेर्नुहोस्, अब मैले यस्तो दुईवटा पक्ष भन्न चाहन्छु चुनावको। एउटा मधेस आफैमा लामो आन्दोलन पनि, जसलाई मधेस आन्दोलन, मधेसवादी दलहरू भन्नुभयो भन्छौँ हामी। अर्को समग्र देशमा जहाँ माओवादीको खास गरेर आधार क्षेत्रहरू पहिले भन्थ्यौँ भने भन्दाखेरि रोल्पा, रुकुम, पश्चिम नेपालको कुरो हुन्थ्यो। अब अहिले भन्नुहुन्छ भने म दुईवटा क्षेत्रको बारेमा अलिकति त आम दर्शकहरू के भन्न चाहन्छु भने, पहिले मधेसकै कुरो गरौँ। मधेसमा अहिले कस्तो छ भने, अब भर्खर हिजो छठ पर्व सिद्धियो, अब आजदेखि चाहिँ मधेसमा चाहिँ चुनावी सरगर्मी बढ्यो, एकैचोटि वात्त बढेको छ। अब यो सरगर्मीमा कस्तो छ भनेदेखि, अहिले हरेक पार्टीको तपाईँले भन्नुभयो कि मतदाता समक्ष जाने त छँदैछ, तर हामी के छ भने धेरै चाहिँ पहिले चाहिँ आश्वासनहरू पनि बाँट्ने गरेका छौँ। अहिले चाहिँ हाम्रो नेतृत्वले त्यति आश्वासन बाँट्नेतिर चाहिँ अलिक कम गएको छ कि जस्तो मलाई लाग्छ। तर के छ भने मधेसमा नेकपा माओवादी केन्द्रको चाहिँ भन्नुहुन्छ भने, अझै पनि मैले जतिचोटि प्रचण्डजी हाम्रो मधेसमा जानु हो भने एउटा नदेख्ने किसिमको आम जनतामा चाहिँ प्रचण्डजीको भाषण सुन्ने चलु भन्छ कि, त्यो भाषण भोट दिन्छ कि दिँदैन थाहा छैन मलाई कति, तर भाषण चाहिँ सुन्न चाहिँ यसले पनि हाम्रो मधेसमा प्रचण्डजीको चाहिँ क्रेज छ। अब प्रचण्डजीको क्रेज छ, यसको बारेमा म पछि आउँछु होइन। अब सबैभन्दा पहिला यहाँ घोषणापत्रको चर्चा गरौँ हामी होइन। नेकपा माओवादी केन्द्रले सार्वजनिक गरेको घोषणापत्र लागू हुन कतिको सम्भव छ भन्ने प्रश्न त सबैकोमा भइ नै हाल्छ। यही बिचमा जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र प्रदेश प्रमुख र त्यसको साथमा चाहिँ जुन यो पूर्ण रूपमा समानुपातिक निर्वाचन प्रणाली भनेर भनिएको छ, के यो सम्भव छ, कसरी लागू गर्न सकिन्छ? यसलाई के छ भने, तपाईँले हामीले जतिखेर हाम्रो संविधान 2072 बन्दै थियो त्यतिखेरदेखि नै नेकपा माओवादी केन्द्रले चाहिँ यो एजेन्डाहरूलाई उठाइरहेको छ कि हामीले चाहिँ यो मुलुकमा स्थायित्व, खास गरी राजनैतिक स्थायित्व दिनको लागि जुन किसिमले यो भन्दा अगाडि हाम्रो संसदीय गतिविधिमा जुन जुन चिज विकृति विसङ्गति संसदको खरिज बेच यिनीहरू भयो त्यो एउटा, र त्यसै गरी जुन किसिमले हाम्रो निर्वाचन प्रणाली, अहिले हेर्नुहोस् हाम्रो निर्वाचन प्रणाली धेरै महँगो हुँदै गयो। अहिले त सामान्य मान्छे त निर्वाचन लड्नै नसक्ने अवस्थाहरू छ, त्यसैले यो दुइटैकोमा चाहिँ परिवर्तन र सुधारको आवश्यकता छ। त्यसैले अहिले जस्तै भनौँ न, हामीले पहिलो बुदामा के एउटा छ कि प्रत्यक्ष निर्वाचित राष्ट्रपति, अब त्यसमा राष्ट्रपति गर्ने कि प्रधानमन्त्री गर्ने बारेमा चाहिँ छलफलको विषय हुनसक्छ। त्यसै गरी एमाले योभन्दा अगाडि पनि चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको कुरो पनि उठेको हो। त्यसैले के भने, अहिले हामी कहाँ जुन किसिमको यो संसदीय संसदबाट सरकार प्रमुख बनाउने
एजुकेटिभ बनाउने जुन भनौँ न पद्धतिमा सुधारको आवश्यकता छ, किनभने र दुइटै निर्वाचन प्रणाली र शासकीय स्वरूप, त्यसैले हामी यो कुरो पहिले पनि उठाइराखेको हो। मुलुकमा जुन अलिकता हामीले जुन यसपालि नारा दिएथ्यौँ समृद्धिको लागि क्रमभङ्गता, त्यो क्रमभङ्गता पनि के हो भने पहिलेदेखि चाहिँ क्रमभङ्गता गर्ने के केमा क्रमभङ्गता गर्ने भन्दाखेरि पहिले नेपालको जुन राज्य प्रणाली छ शासन प्रणाली त्यसमा क्रमभङ्गता भनेको परिवर्तन। अर्को के छ भने अर्को त तपाईँ यो सङ्घ यता तिनवटा चिजलाई जोडेर हेर्नुपर्छ जस्तो मलाई लाग्छ। एउटा चाहिँ हामीले सङ्घीय भन्दाखेरि बढीभन्दा बढी अरूतिर चाहिँ पनि यो शासकीय कानुनी ऐन बनाउने क्षमता अधिकारको प्रत्यार्जन गर्नु पर्यो। दोस्रो के छ भने निर्वाचन प्रणालीमा सुधार गर्नु पर्यो। तेस्रो के छ भनेदेखि अब चाहिँ निर्वाचित प्रधानमन्त्री या निर्वाचित हामीले राष्ट्रपतिको कुरो गरेका छौँ, राष्ट्रपति भयो भने त्यो राष्ट्रपतिजीले चाहिँ 5 वर्ष चाहिँ सरकार चलाउँछ र त्यसमा चाहिँ संसदहरू गएर सरकारमा मन्त्री बन्ने जुन क्रेज होरबाजी चल्छ त्यो होइन, मन्त्री बनाउने अधिकार पनि निर्वाचित राष्ट्रपतिलाई दिने, जसले गर्दाखेरि संसद चाहिँ हाम्रो चाहिँ समानुपातिकबाट आएको संसद जुन कि समावेशी हुन्छ त्यो संसदले चाहिँ हाम्रो के गर्छ भनेदेखि चाहिँ हाम्रो चाहिँ संविधान अन्तर्गतको ऐन कानुन नियम जसलाई कि हामीले विधायिका भन्छौँ, विधायकको भूमिका चाहिँ उहाँहरूले गर्नुपर्छ। उहाँहरूले चाहिँ कहाँ कहाँ चाहिँ मैले धेरै हाम्रो विधायकहरूलाई पनि प्रश्न गरेको, विधायकहरूले जवाब दिने गरेको कुरो के छ भने उहाँहरूले सानो गाउँमा पुल पुलेसा यिनीहरू बनाएको कुरोलाई चाहिँ बढी जोड दिनुहुन्छ, तर राष्ट्रिय महत्त्वको लागि मुलुकमा चाहिँ यो भने शान्ति संविधानले प्रदत्त गर्ने अधिकारहरूको लागि जुन किसिमको चाहिँ ऐन कानुनहरूको तर्जुमा गर्नुपर्ने त्यसमा चाहिँ समय कम खर्च गर्नु छ, त्यसैले यसमा परिवर्तनको आवश्यकता छ। यो परिवर्तन गर्नको लागि चाहिँ हाम्रो पार्टीले चाहिँ पुरानै कुरोलाई चाहिँ अब फेरि यो निर्वाचनमा पनि उठाएको छ र यो कुरो चाहिँ नेपाली जनताको लागि चाहिँ छलफल बहस र यसमा चाहिँ जनताले चाहिँ कति साथ दिन्छ त्यो पनि एउटा भनौँ न मापकको रूपमा। अब यो घोषणा पत्रमा भने जस्तै चाहिँ लागू हुन्छ कि हुँदैन भन्ने कुरा त हामीले हेर्न बाँकी छ होइन, तर यही बिचमा अब अघिल्लो यति हामीले इतिहासलाई हेऱ्यौँ भनेदेखि नेकपाको जुन तपाईँहरूको आफ्नो सरकार थियो केपी ओलीजीसँग मिलेर जसरी बनाउनु भएको थियो त्यति बेला तपाईँहरूको चाहिँ जुन यो प्रचण्ड र ओलीजीको साझा घोषणा पत्र थियो तर कार्यकाल आँद्दा पनि टिकेन, जनमत त्यसरी चाहिँ आउँदाखेरि पनि त्यो हिसाबले गर्दाखेरि यो गफ मात्रै हो कि के हो भन्ने पनि छ क्या। यसलाई मैले के भन्छु भने अब यो सबै हाम्रो आफ्नो जीवनको अनुभव छ नि, बाट सिकेर नै हामीले यो घोषणापत्रलाई चाहिँ न्याय रूप त नभनौँ, केही चाहिँ हाम्रो पुरानै कुरो जसले कि हामीले सैद्धान्तिक कुरो भन्ने गरेका छौँ, सैद्धान्तिक रूपमा के छ भने अब चाहिँ को चाहिँ हाम्रो मुलुकमा चाहिँ कस्तो खालको चाहिँ शासकीय प्रणाली अप्नाउने भन्ने बारेमा यो बढी सैद्धान्तिक प्रश्न हो। त्यो सैद्धान्तिक प्रश्नमा हामी चाहिँ अझै पनि के भन्छौँ भने अडिक छौँ कि अब किनभने हामीले संविधान बनाउँदाखेरि त्यो बेलाको राजनीतिक शक्ति सन्तुलनको आधारमा हामीले चाहिँ त्यो व्यवस्थामा गयौँ, तर हामी अझै पनि सैद्धान्तिक रूपमा चाहिँ यो शासकीय स्वरूपमा चाहिँ परिवर्तन कुरो गरेको हुनाले यो एजेन्डालाई हामीले उठाएका छौँ। र अर्को चाहिँ हामीले आफ्नै जीवनको अनुभव जुन छ नि पार्टीको, जस्तै मैले पटक पटक यो कुरो दोहोऱ्याउने गरेछु कि अब तपाईँले अघि नै थाहा छ कि म नेकपा संयुक्तबाट 5 वर्ष अगाडि नेकपा माओवादीमा आएको र हरेकले चाहिँ आफ्नो आन्दोलन आफ्नै इतिहासबाट धेरै कुरो सिक्नुपर्छ भन्ने पक्षको हामी मान्छौँ र माओवादी पार्टीले अब जुन शान्ति प्रक्रियामा आएपछि संसदीय निर्वाचनमा आइसकेपछि राजनीतिक परिवर्तनले मात्र चाहिँ जनतामा चाहिँ के भन्छ सन्तुष्टि खुसियाली हुँदैन, जनतालाई चाहिँ आर्थिक समृद्धि पनि चाहिन्छ है, र त्यो आर्थिक समृद्धि के होला भनेमा चाहिँ त्यसको लागि चाहिँ के यही किसिमको जुन संरचनाहरू छ देशभित्र त्यो संरचनाले चाहिँ आर्थिक समृद्धि गर्न सक्छ भनेर भन्दाखेरि हामी के देख्यौँ भने यो जुन वर्तमान संरचना चाहिँ आर्थिक समृद्धि गर्न सक्दैन, त्यसैले संरचनागत परिवर्तनको आवश्यकता छ भने तपाईँले हाम्रो घोषणापत्रको एउटा मूल बुदा रूपमा हेर्नुहुन्छ भने शासकीय स्वरूपमा हाम्रो पुरानो अवधारणा छ तर हामी समृद्धिको लागि जुन छ नि त्यहाँ चाहिँ हामीले चाहिँ केही नयाँ अवधारणाहरू सम्प्रेषित गरेका छौँ,
त्यो अवधारणा मूल रूपमा चाहिँ के संरचना गर्ने परिवर्तन एउटा दोस्रो के चाहिँ भने हामी सुशासनको चाहिँ बारेमा हामी चाहिँ धेरै अब चाहिँ यो किसिमको कुशासनबाट चाहिँ समृद्धि हुँदैन तर छ नि जब जब चुनाव आउँछ चुनावको नजिकमा चाहिँ जनमत आफ्नो पक्षमा पार्नको लागि यो घोषणा पत्र भनेको चाहिँ देखाउने ललिपप मात्रै हो भनेर पनि भन्छन् अब यसलाई चाहिँ कसरी तपाईँ अब यसलाई मैले के मलाई कस्तो लाग्छ भने अब उहाँ त बिस्तारै सबै पार्टीले घोषणा पत्र शब्द चाहिँ बाट छोडेर नयाँ शब्दावलीतिर जाँदैछ कङ्ग्रेसले सङ्कल्प हामीले प्रतिबद्धता पत्र भन्यौँ होइन अब एमाले आज के ल्याउनु भएछ थाहा छैन मलाई है भनेको अब घोषणा मात्र गर्ने हो नि कि हामी जे कुरो गर्छौँ त्योप्रति हामीले चाहिँ आफ्नो प्रतिबद्धता जनाएछौँ अब तपाईँले भने जस्तो जस्तो हामी प्रतिबद्ध छौँ आफ्नो घोषणा पत्रमा होइन जे जे भनिएको छ त्यो गरेरै छोड्छौँ भनेर जसरी एउटा अडान लिएर चाहिँ सार्वजनिक हुन्छ कार्यान्वयन त एकदमै कम भइरहेछ होइन र अब आजको मात्रै कुरा गर्ने हो भने नेकपा एमाले घोषणा पत्र सार्वजनिक गर्यो र नेकपा एमाले घोषणा पत्र सार्वजनिक गरिरहँदाखेरि एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको कारणले गर्दाखेरि अघिल्लो पटक जे जे हामीले घोषणा पत्रमा चाहिँ उल्लेख गरेका थियौँ जति बुदाहरू रहेका थिए ती पुरा गर्नको लागि हामीले प्रचण्डको कारणले गर्नै नसकेको हो भनेर प्रचण्डजीलाई आरोप लगाइरहनु भएको छ भने अब प्रचण्डजी त काम गर्ने मान्छे त होइन रहेछ भन्ने कुरा फेरि यतातिर पनि आउँछ नि त के यो घोषणा पत्र चाहिँ देखाउने ललिपप मात्रै हो भन्ने पनि लाग्न सक्छ क्या होइन यो चाहिँ अब एकअर्काले आरोप प्रत्यारोपको कुरो त आज होइन त्यो भन्नु त्यसलाई मैले चाहिँ यो के छ भने कम्युनिस्ट आन्दोलनभित्र चाहिँ पार्टीभित्रको अन्तर सङ्घर्ष पनि हो पार्टीभित्रै पनि विभिन्न सोच विचारहरूलाई चाहिँ जुन किसिमले हामी पार्टीलाई एकीकरण जुन बेला गऱ्यौँ नि र साझा घोषणापत्र पनि कार्यान्वयन गर्न नसकेको मूल कारण चाहिँ अब ओलीजीले प्रचण्डजीलाई काम गर्न दिइने भन्नु होला प्रचण्डजीले चाहिँ ओली नै पार्टी सरकारको नेतृत्व सम्हालेर यो जनपक्षी काम गरेन ठुल्ठुलो चाहिँ अब यो कुरोहरू गरेर चाहिँ भएन तर अहिले मैले तपाईँले के भन्न खोजेको भने यो सबै पार्टीजहरूको घोषणा पत्र भन्नुहोस् प्रतिज्ञा पत्र सङ्कल्प जे छ नि त्यो हेरेर जनताले कति पर्सेन्ट भोट दिन्छ त्यो चाहिँ यो भोटको राजनीतिमा के हुन्छ भने केही कुरो चाहिँ पार्टी आफै प्रतिबद्ध छ म यो गर्छु भनेर आम जनतालाई त्यसलाई चाहिँ केही मात्र मलाई अब जस्तै तपाईँले भन्नु अब चुनाव हुन चाहिँ 20-22 दिन बाँकी छ यो बिचमा हामी यो प्रतिबद्धता पत्र कतिलाई पुर्याउँछौँ कतिले पढ्छन् त्यो पढेर आफ्नो मत दिने अहिले मलाई के लाग्छ भने 50-60% जनताको त आफ्नो मत कसलाई दिने भने त पहिलेदेखि नै निर्णय गरिसक्यो किनभने भन्नुहोस् तपाईँले भन्न खोज्नुभएको चाहिँ घोषणा पत्रको त्यति साह्रो अर्थ हुँदैन भने घोषणा पत्र चाहिँ आम जनताको लागि साह्रो अर्थ हुँदैन तर यसको चाहिँ राष्ट्रिय राजनीतिक पार्टी र अन्तर्राष्ट्रिय लागि चाहिँ जस्तै तपाईँले यो घोषणा जस्तै भन्नु कहिलेकाहीँ हामी पार्टी महाधिवेशनको कुरो गर्छौँ त्यसै गरी त्यो पार्टी महाधिवेशनमा पनि हामीले जुन छ नि दस्तावेज पारित गर्दाखेरि हामी कतातिर जान्छौँ भन्ने त हामी गइहाल्छ नि ए ठिक छ घोषणा पत्रले जनताको मतलाई केही पनि असर गर्दैन त्यसले धेरै तात्विक धेरै ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन त्यो चाहिँ आफ्नो पार्टीको लागि भयो आफ्नै सङ्गठन यो मैले पार्टीको लागि पार्टीले मैले भने योभन्दा अगाडि पनि दस्तावेज भाषण आफ्नो गतिविधि उसको सदस्य सङ्ख्या उसको सदस्यको व्यवहार उसले को सदस्यलाई किनभने म अहिले पनि भन्दै तपाईँलाई कि अहिले भोट भनेको को लागि चारवटा फ्याक्टर मूल रूपमा काम गर्छ पहिले तपाईँको उम्मेदवार कस्तो उम्मेदवार छ त्यसमा धेरै कुरो भर पर्छ त्यही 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 ठाउँमा त्यसैले उम्मेदवारको चयनको बारेमा पनि अहिले धेरै पार्टीमा कुन विधिबाट चयन गर्ने भन्ने एउटा प्रश्न हुन्छ दोस्रो के भने त्यो ठाउँमा तपाईँको सङ्गठनात्मक अवस्था कस्तो छ दोस्रो तेस्रो के छ भने अहिलेको निर्वाचन विशेष के हो भने गठबन्धन नभए पहिले पनि तालमेल हुने गरेको छ त्यो सहयोगी पार्टी भनौँ न किनभने अहिले मैले धेरैचोटि भन्छु म योभन्दा अगाडि स्थानीय निर्वाचनको हाम्रै पार्टीमा पनि अरू पार्टीमा पनि अन्तर्घात गर्ने पनि त्यत्तिकै त्यसैले यो गठबन्धनले तपाईँले कति साथ र सहयोग दिन्छ चौथो के भने अहिले निर्वाचन प्रणाली महँगो छ तपाईँले कति स्रोत निर्वाचन आयोगले जे मापदण्डहरू गरे पनि त्यो एक एउटा देखानको लागि हुनसक्छ खर्च देखाउने अर्को चाहिँ नदेख्ने खर्चहरू हुन्छ नि त्यस्तो खर्चहरू तपाईँले कति स्रोत र साधन जुटाउनु सक्नुहुन्छ हो कि
त्यसैले त्यसमा चाहिँ अब तपाईले जुन भन्नुभयो नि घोषणापत्रको अंश चाहिँ मलाई लाग्छ 5% भन्दा बढी पनि त्यो मतदातालाई हुन्छ नि त्यो घोषणापत्र पढेर त्यसलाई बुझेर उसको मत मैले हिजोसम्म चाहिँ अहिलेसम्म अनिर्णय थिएँ अब मैले घोषणापत्र चाहिँ एमालेको पनि पढेँ माओवादीको पनि कङ्ग्रेसको पढेँ अब म यसलाई भोट दिन्छु भन्ने पर्सेन्टेज चाहिँ धेरै कम मात्रामा हुन्छ अब त्यसो हो भने नि जनताले के हेरेर भोट दिन्छन् त नेतालाई नेताले जुन प्रलोभन दिन्छन् दुई दिन भात खुवाउने 2-4 हजार पैसा दिने भनौँ न त्यति मात्रै हो कि के हो त जनताले भोट दिने त मैले अघि नै भने कि पहिले उसले उम्मेदवार जुन छ नि चिनेको कतिको छ भने हुन्छ त्यसैले तपाईँले एउटै उम्मेदवार रिपिट भइरहेको छ नि को उम्मेदवार त्यसैले के भने उसले कति ठाउँमा चाहिँ उम्मेदवार जिते जितेर के गरे कि गरेन हार्ने उम्मेदवारले त त्यही मैदानी छोडेर गए कि त्यो त्यही क्षेत्रमा छन् किनभने धेरैजनाले त्यो मैदानी छोडेर निर्वाचन क्षेत्रै हाम्रो चेन्जहरू भएको छ जस्तै तपाईँले हेर्नु न म एउटा सिम्पल उदाहरण दिन्छु अब बिमलेन्द्र निधि त चिनेको उम्मेदवार हो नि त हो नि त्यत्रो राष्ट्रिय व्यक्तित्व तर उहाँले के गर्नु चुनावबाट चाहिँ छोडेर समानुपातिकमा जानुभयो भनेपछि के भने उम्मेदवारले उसलाई चिने पनि त्यो चुनावमा छैन भने त्यसको लागि त एउटा मतलब भएन त्यसैले अहिले के हो भने मूल रूप पहिले मैले भने कि पहिले उम्मेदवार को हो र ऊ कति त्यो क्षेत्रको जनताकोसँग भिजिएको छ उसको विषयवस्तु कति उठान गरिरहेको छ पुरानो हो भने उसले एक किसिमले हेर्छ नयाँ हो भने उसले एक किसिमले हेर्छ दोस्रो मैले अघि भनिहालेँ नि अहिलेको जुन हाम्रो नेपालको निर्वाचन प्रणालीमा मूल रूपमा अझै पनि पार्टीको त्यहाँ तपाईँको सङ्गठन कति भन्नु छ आफ्नो सङ्गठन भनेको तपाईँ जुन क्षेत्र हुनुहुन्छ त्यो पालिकाहरूमा पार्टीको सङ्गठन कस्तो छ कति चाहिँ सक्रिय रूपमा पार्टी छ पार्टी सङ्गठनले त्यो उम्मेदवारलाई भित्रदेखि सहयोग गर्ने हो कि जबरजस्ती माथिबाट टिकट दिइदियो भनेर त्यहाँ चाहिँ विरोध पनि नगर्ने तर सक्रिय रूपमा नलाग्ने पनि छ अहिलेकोमा चाहिँ मैले अघि नै भने गठबन्धनको कुरो छ तपाईँले जुन भन्नुभयो दुई छाक भात खुवाउनु पनि पैसा नदिए पनि अहिलेको निर्वाचन तपाईँका मान्छे आउने पहिले जस्तो चाहिँ अब निर्वाचन यसले महँगो भयो त्यसैले यो फ्याक्टरहरू चाहिँ चारवटा चाहिँ मेन हो जुन त हामी उठाइरहेको घोषणापत्र भन्नु प्रतिबद्धता पत्रहरू यो के को लागि हो भने यो चाहिँ मूल रूपमा पार्टीको कार्यकर्ता र पार्टी नेतृत्वको लागि हो पार्टी नेतृत्वले अनवरत रूपमा यो कुरोमा लाग्छ कि लाग्दैन जस्तै भनौँ न हाम्रै पार्टीको कुरो गर्नुहुन्छ भने हामीले दुई तिनवटा बुदा जुन आर्थिकमा भनेको छौँ रोजगारी सृजना गर्ने विद्युत उत्पादन गर्ने स्वरोजगार बनाउने व्यापार घाटा कम गर्ने आर्थिक चाहिँ तपाईँले के दोहोरो अङ्क भन्नु पनि अहिलेसम्म नेपालले दोहोरो अङ्क त प्राप्त गरेको छैन हाम्रै प्रधानमन्त्री प्रचण्डजी हुँदाखेरि दोस्रो चुनाव आउँदाखेरि बढीभन्दा बढी 7% चाहिँ आर्थिक वृद्धि दर भएको छ अब हामीले 10% कुरो गर्दैछौँ त्यसैले यो सबै गर्ने जुन हामी अगाडि जुन चुनौतीहरू छ त्यो चाहिँ पार्टीले कसरी भोलि आगामी दिनमै जुन मैले अघि नै भने यो विधायक जिम्मेवारीबाट आउने विधायकहरूले चाहिँ के कस्तो विधायक विधानहरू बनाएर चाहिँ यो जुन आर्थिक कुरोहरू छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नेतिर अगाडि बढ्नुहुन्छ भन्नेमा चाहिँ धेरै भर पर्छ पार्टीको लागि हो त्यसैले म धेरैचोटि भन्छु कि अहिले तपाईँ नभए त 15 दिन अगाडि कि त 3 महिना 6 महिना अगाडि पार्टीले आफ्नो भन्नु चुनाव आउँदैछ भने जुन छ नि त्यसैले घोषणापत्रले चाहिँ धेरै भोटलाई चाहिँ प्रभाव पार्छ भन्ने कुरो चाहिँ म व्यक्तिगत रूपमा चाहिँ जति मेरो जीवनको अनुभव छ त्यसले चाहिँ धेरै प्रभाव पार्दैन यो घोषणापत्रको आधारमा केही नाराहरू हामी दिन्छौँ उम्मेदवारहरूले केही चाहिँ त्यहाँको बौद्धिक समुदायलाई पनि हामी घोषणापत्र दिएर उहाँहरूले अध्ययन गरेर केही चाहिँ फिडब्याक पनि दिनुहुन्छ र उहाँहरूले केही चाहिँ मैले भने नि 2-5% 7%लाई चाहिँ प्रभाव पनि पार्नुहुन्छ कि अब चाहिँ पुनर्विचार गरौँ है भन्ने किसिमको पनि अलिकता उहाँहरूको प्रभाव हुन्छ ठिकै छ अब पार्टीको लागि र नेतृत्वको लागि घोषणापत्रले काम गर्ने जनताको मतको लागि भने त अब हेरेर हुन्छ यहाँले जसरी भन्नुभयो होइन र यो यही घोषणापत्रकै अलिकति चर्चा गरौँ जस्तो नेकपा एमालेको जुन रेलको कुरा थियो नि ओलीजीको त्यो रेललाई चाहिँ यति बेला नेकपा माओवादी केन्द्रले पनि घोषणापत्रमा राखेको रहेछ मेट्रो रेल काठमाडौँमा चलाउने भनेर भन्ने कुरा पनि चलिरहेको छ मेट्रो रेल काठमाडौँमा चलाउनको लागि चाहिँ तपाईँहरूको प्रतिबद्धता पुरा हुन्छ
मैले अहिले जुन किसिमको सहरीकरण जुन भइरहेछ नि, अब त्यो अबको सहरी त्यो अङ्ग्रेजीमा मोबिलिटी भन्छ, नेपालीमा त्यो भनौँ न, एक ठाउँबाट जाने आउने यो गर्नको लागि, र काठमाडौँको जुन किसिमको जनसङ्ख्या वृद्धि भइरहेछ त्यसको लागि चाहिँ मलाई लाग्छ अब कच्चे, मैले अघि नै भने जस्तो 5 वर्ष अगाडि यो बढी गफ जस्तो लाग्थ्यो भएन, अब यसलाई त यथार्थमा परिवर्तन गर्नको लागि चाहिँ हाम्रो लागि मैले के भन्छु यो धेरै ठुलो चुनौतीपूर्ण काम हो, गर्नुपर्ने, किन देयर इज नो अदर अल्टरनेट भन्छु, कि यसको लागि अरू चाहिँ भनौँ न सहरी क्षेत्र जुन किसिमले हाम्रो विकसित छ, काठमाडौँ जुन किसिमको घना जङ्गल बन्दैछ, मान्छेको सानै 2-4 किलोमिटर जानलाई घन्टो जुन समयको बर्बाद हुन्छ, त्यो बेलामा चाहिँ अब चाहिँ हामीले चाहिँ यो वातावरणीय मुद्दा छ, त्यहाँ काठमाडौँको वायु प्रदूषणहरू बढिरहेछ, त्यसको लागि चाहिँ काठमाडौँमा चाहिँ अब या समग्र काठमाडौँको यातायात सार्वजनिक यातायात प्रणाली भन्छौँ हामीले पब्लिक ट्रान्सपोर्टको चाहिँ नयाँ सिस्टमबाट चलाउनु पर्ने अहिलेको आवश्यकता र अपर्याप्त छ, त्यो आवश्यकता र अहिले पर्याप्त बोध गरेर नै हामीले यो मोनोरेल र यो मेट्रो रेलहरूको कुरा छ, यसको चाहिँ अब केही मात्रामा चाहिँ अध्ययनहरू पनि भएको छन्, र अहिले के छ भने संसारमा के देखिन्छ भने अहिले चाहिँ यो धेरैजना ओसार पोसार गर्नको लागि चाहिँ रेल ट्रान्सपोर्ट चाहिँ सुरक्षित सस्तो र सुलभ हुन्छ भन्ने किसिमको यातायात क्षेत्रहरूमा काम गर्ने विज्ञहरूको बनाइयो, अब चाहिँ अध्ययनै नगरी ल्याएको यो बुदाले नि, मेट्रो रेलको बुदाले के काम गर्ला त, अनि यसमा केही केही अध्ययन चाहिँ भएको छ, तर जुन भन्छौँ नि हामी डिपिआर बनेको तिनीहरू चाहिँ अवस्था पुगेका छैन, तर हामी के भने कहिले त के हो, तपाईँले घोषणा पत्रमा 2 कुरालाई इङ्कित हुन्छ, पहिले एउटा त के हो भने यो जुन समस्या तपाईँले पिडोली राखेको हुन्छ नि र जसलाई तपाईँले एहसास गर्नुहुन्छ महसुस गर्नुहुन्छ कि यो समस्या सम्बोधन नगरिकन हुँदैन, त्यसको लागि तपाईँले विशेष ध्यान हुन्छ, यो जस्तै मैले कहिले काहीँ यसलाई डक्टर र बिरामीको कुरो गर्छु क्या, तपाईँ यदि बिरामी हुनुहुन्छ अहिले के छ भने हाम्रो राजधानीमा किन ब्यालेन्स आयो भने किन सबै राजनीतिक पार्टीले चाहिँ काठमाडौँ उपत्यकाको या ठुला सहरहरूको समस्या छ नि लाई जुन किसिमले सम्बोधन गर्नु पर्थ्यो त्यो किसिमले सम्बोधन गर्न सकिन्न, तपाईँले भनौँ न हामी मेट्रो र मेट्रो रेलको अध्ययनहरू गर्ने काठमाडौँ महानगरपालिकाले आफ्नो पैसा चाहिँ ब्याङ्कमा राख्छ, तर अध्ययन गराउँदैन भने त्यो त देख्यो नि कुन पार्टीको नेता भएपछि के गर्छ भने, यो स्रोत र साधनको परिचालन पनि ठुलो एउटा क्षमता चाहिन्छ के, केमा लगानी तपाईँ गर्ने, केमा लगानी अभिवृद्धि गर्दाखेरि चाहिँ त्यो जनपक्षमा त्यसको चाहिँ प्रतिफल प्राप्त हुन्छ, भनेपछि काठमाडौँमा जस्तै म धेरैचोटि भन्छु, तपाईँले खालि यो काठमाडौँको कुरो उठाइदिनु, काठमाडौँमा खानेपानीको समस्या, फोहोर मैलाको समस्या, यातायातको समस्या, यो हामी भोगेको चिज हो, त्यसैले यसलाई सम्बोधन गर्नेतिर चाहिँ यो चाहिँ हालाकि स्थानीय सरकारको एजेन्डामा बढी जान्छ, तर यो स्थानीय सरकारले गर्न नसक्ने भएको हुनाले यो चाहिँ सङ्घीय र प्रदेश सरकारको एजेन्डा बन्नुपर्छ, किनभने तपाईँको राजधानी भनेको सबैको साझा हो, त्यसैले त्यस्तो ठाउँमा चाहिँ हामीले स्थानीय सरकारको मात्र जिम्मेवारी नदिएर सङ्घीय र प्रदेश सरकारले पनि यसलाई संयुक्त रूपमा गर्नुपर्नेको लागि नै हामी यो अवधारणालाई अगाडि बढाएको हो। अब यो मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभाको एकै चरणमा निर्वाचन हुँदैछ होइन, जसको लागि चाहिँ नेकपा माओवादी केन्द्रको तर्फबाट 49 सिट दावी गरिएको छ, 49 सिटमा होइन 47 सङ्घमा 47 सङ्घ 47 हो 48 मैले दुईवटा हिसाब गरेको छु, यो 47 सिटमा नि कति सिट माओवादी तपाईँको 49 भनेको के हो भने त्यो दुईवटा माओवादीको जोड्नु भयो होला, त्यही त यो बाबुरामजी र हाम्रो त्यो हो कि, अब त्यस के सोध्नु भन्नुभयो यसमा यो सिटमा नि तपाईँहरूले जुन उम्मेदवारी चाहिँ रहेको छ यो 47 वटा सिटमा होइन, यी मध्ये कति सिट माओवादीले जित्ला यो भन्न चाहिँ अब हामीले त अहिलेसम्म गठबन्धनले साथ दियो भने मलाई के लाग्छ 90%भन्दा बढी सिट हामीले जित्नुपर्छ, एकाधवटा बाहेक हो कि, कुनै कुनै विशेष ठाउँ बाहेक चाहिँ हामीले गठबन्धनले इमान्दारितापूर्वक भनेको भनौँ न हामीले पनि कङ्ग्रेसलाई, कङ्ग्रेसले पनि माओवादीलाई या एकीकृत समाजवादीले हामीले यसलाई चाहिँ यदि
हाम्रो जति मतहरू छ त्यो मतलाई चाहिँ हामीले किनभने अहिले तपाईले यसैमा भन्नु चुनावको सन्दर्भमा तपाईले घोषणापत्रको सँगसँगै के छ भने हामी गठबन्धनको अगाडि ठूलो चुनौती भनेको उम्मेदवारको चाहिँ त छँदै थियो कति ठाउँमा अझै पनि हामी मित्र पछि बढ्दाको कुरो गरेका छौँ तर त्योभन्दा अगाडि जुन मैले चार बुन्दामा भने नि गठबन्धनको गठबन्धनको लागि चुनावमा के छ भने त्यो पार्टीको सबै पार्टी चाहिँ एकअर्कासँग हिजो चाहिँ हामी चाहिँ प्रतिस्पर्धा गरिरहेको अहिले सँगसँगै हिँड्नको लागि चाहिँ हिँडाउनु भने पनि यो ठुलो चुनौतीको रूपमा चाहिँ हाम्रो अब तपाईँहरूलाई शङ्का भनेको गठबन्धन अर्थात् आफ्नै गठबन्धनप्रति हो होइन अब गठबन्धनप्रति के शङ्का छ साथ दिँदैन होला भन्ने लाग्छ त्यो सम्भावनालाई चाहिँ हामीले नकार्न सकिन्छ त्यसैले गठबन्धनका किनभने यो त हाम्रो नेपालको राजनीति के छ भने तपाईँ हेर्नु भने हाम्रै आफ्नै पार्टीको मान्छेका साथीहरूले पनि चुनावमा चाहिँ अन्तर्घात गरेको चाहिँ इतिहासहरू हामीसँग छ त्यसैले यो शब्द अन्तर्घात भन्ने शब्द छ नि नेपाली राजनीतिको अहिले भनौँ न यो खास गरी चुनावी राजनीतिको यो अन्तिम यो एक दुईवटा चुनावमा चाहिँ यो शब्दहरू धेरै चाहिँ हाम्रो चर्चामा आयो किनभने हाम्रो नेपाली समाजमा चाहिँ यो चरित्र चाहिँ अलि बढी भनेपछि गठबन्धनले अन्तर्घात गरेन भने नेकपा माओवादी केन्द्रको 90% सिट आउँछ भन्ने मलाई लाग्छ भनेको 35 माथि जान्छ भने 35 माथि तपाईँहरू जानुपर्छ गठबन्धनले सबै राम्ररी साथ दियो भने मेरो अनुमान अब यो सबै अनुमान हो अहिले त अब यो चुनावमा कस्तो हुन्छ भने फेरि म तपाईँलाई एउटा कुरा यसमा मैले जोडेँ एउटा कुरा नेपालको चुनावमा पनि तपाईँलाई यो के छ भने हाम्रो नेपालको चुनावमा चाहिँ हाम्रो आन्तरिक एउटा त छँदै छ फ्याक्टर तर यहाँ अन्तर्राष्ट्रिय फ्याक्टरहरू पनि खेलिराखेको हुन्छ चुनावमा किनभने यो कुरोलाई मैले तपाईँलाई हाम्रो जीवनको अनुभवले कहिलेकाहीँ बढे बढे हस्ती हार्नु भएको छ या हराइएको छ तपाईँको अहिले यही क्षेत्र जहाँ मैले तपाईँहरूको अफिस छ कुनै बेलामा कृष्ण भट्टराईजी त प्रधानमन्त्रीको व्यक्ति पनि भर्खर मदन भण्डारीजी आउँदाखेरि पनि हार्नु भएछ त्यसैले यहाँ के हो भने त्यो चुनाव भन्ने चिज जुन छ नि मा धेरै कुरो अनप्रेडिक्टेबल पनि छ हामी कहाँ भनेको भन्न जुन तपाईँ हामीले अनुमान गरेको विपरीत पनि हुनसक्छ अनुमान गरेको अब किनभने हामी कहाँ अझै पनि यो एक्जिट पोल गर्ने जुन छ नि स्किल नलेज त्यसलाई त्यो प्रोसेसिङ गर्ने चाहिँ क्षमताको विकसित नभइसक्यो राजनीतिक पार्टी आफै पनि जुन छ नि हाम्रोमा के भने चाहिँ मलाई जनकपुरतिर भनौँ त्यो मधेसमा गयो भने आए हामी जितिरहेको छौँ कमरेड अन्तमा के भन्छ प्रणालीले अन्तर्घात गरिदियो अन्तर्घात भएन भने 35 माथि सिट जान्छ तपाईँहरूको आफ्नो अनुमान हो जानुपर्छ र अर्को एउटा कुरा तपाईँले के भन्नुभएको छ भन्दाखेरि विशेष स्थान बाहेक अन्य क्षेत्रमा हामी जित्छौँ भनेर भन्नुभएको छ जहाँ चाहिँ अब मित्र प्रतिस्पर्धाको कारणले होस् या बागी या आफ्नै कमजोरीको कारणले गर्दाखेरि होस् त्यो अन्तर्घात हुनसक्छ त्यो भयो भने गाह्रो हुन्छ भनेर र अब यही बिचमा जुन चाहिँ अन्तर्घातको कुरा त्यसै गरी बागीको कुरा छ नि अब यो चाहिँ किन पार्टीले मिलाउन सकेन के गठबन्धनले किनभने अब यो पार्टिजहरू हामी अहिले हामी कहाँ नेपाली समाजमा चाहिँ सबभन्दा मान्छेलाई अहिले इच्छा के हुन्छ भने एकचोटि नेता बनाउनु सांसद र मन्त्री बन्न पाए हुन्थ्यो भने निर्वाचित हुन पाए हुन्थ्यो हुन्थ्यो भने त्यसैले आकाङ्क्षी धेरै दोस्रो के छ भने दुईचोटि तिनचोटि भएको कि पाँचचोटि प्रधानमन्त्रीजीलाई मैले मन लडौँ भन्ने छ भने दुइटै मान्छेमा आकाङ्क्षा बढी हुने अर्कोले जसलाई मैले पोलिटिक्सको सप्लाई र डिमान्डको हिसाबले हेर्छु के हाम्रो सप्लाईको लागि त ठाउँ खाली हुनु पऱ्यो नि तपाईँको 165 सिट छ होइन त्यहीमध्ये आउने हो या भोलि 110 होला समानुपातिकमा अब समानुपातिकमा अब आजभोलि चाहिँ अब त्यो बाहिर व्यङ्ग हुन्छ क्या यसमा किनभने महिलाहरूको त्यहाँ पुग्दैन त्यस समानुपातिक 99% चाहिँ 90% महिलाहरू जान्छन् हगि त्यसैले त्यसमा चाहिँ तपाईँको के हुन्छ नि बागीहरू कहिलेकाहीँ चाहिँ खास गरी यो स्थानीय निर्वाचनमा जुन किसिमले बागीहरूले दुई चार ठाउँ जित्यो नि त्यसले पनि कहिलेकाहीँ बागी भएर चाहिँ म जित्न सक्छु भने पनि मनस्थितिहरू चाहिँ विकसित भएर चाहिँ साथीहरूले चुनावमा आएका छन् हामीले तपाईँले भने चाहिँ पार्टीले यो सबै कुरोलाई सम्बोधन गर्ने अब भनौँ न कहिलेकाहीँ के हुन्छ भने तपाईँको पार्टीको त क्षमता होइन चाहिँ अझै जो पहिले जस्तो क्षमता रहेन
आफ्नो बागी उम्मेदवारहरुलाई पनि छ नि समझाने बुझाने फिर्ता लिने तो क्षमता चाहिँ पहिले जस्तो छैन जस्तो मलाई लाग्छ। पार्टीकै कमजोरी भनौँ यसलाई चाहिँ हैन यसले पार्टीकै कमजोरी किनभने तपाईले पार्टीको अहिले के जन्नु पार्टी भित्र चाहिँ जुन हामीले हाम्रो पुस्ताले पार्टी भित्र नैतिकता अनुशासनहीनता यो निर्णयको कार्यान्वयनहरू तीन चारवटा चाहिँ हामीलाई भनौँ न प्रशिक्षित हामी के भयो भने पार्टीले जे निर्णय गरे पनि त्यसलाई मानेर चाहिँ त्यसलाई कार्यान्वयन गरेको अनुशासित भएर हिँड्नुपर्छ भन्ने भयो। अब अहिलेको त्यो चिजहरू चाहिँ बिस्तारै चाहिँ त्यो पक्षहरू चाहिँ पार्टीहरूभित्र चाहिँ कमजोर भएको मैले चाहिँ महसुस गर्छु। अब यही बिचमा मधेस प्रदेश मधेसी क्षेत्र कतिको सुरक्षित छ त गठबन्धनको लागि? म गठबन्धनको लागि मधेसी क्षेत्र बरु बढी सुरक्षित छ जस्तो लाग्छ किनभने त्यसको दुईवटा मैले दुईवटा चिज त्यसको लागि भन्छु। पहिले कुरो के छ भने मधेस पहिले आजभन्दा भन्नु 40 साल अगाडि एउटा एक किसिमको कङ्ग्रेसको गढ नै मान्ने चलन छ भने तपाईँले पहिले र कङ्ग्रेसमा के हुन्छ भने हजुरबुवा कङ्ग्रेस थियो भने नाति पनि कङ्ग्रेसलाई भोट दिने संस्कार छ। त्यो मैले देखेको म बाबुजी चाहिँ त म के नै यसमा जाउँ भने हुन्छ अरू दिन गाली गर्छन् यो गर्छन् त्यो कङ्ग्रेसले रोकछापमा त्यो दिने चाहिँ एउटा छ त्यसैले कङ्ग्रेसको बलियो पकड छ। अर्को के चाहिँ मैले सुरुमै भनेको थिएँ कि अहिले माओवादीको क्रेज पनि छ माओवादी योभन्दा अगाडि पनि हामीले 7 सिट त्यहाँ जितेका हौँ हगि हालाकि स्थानीय निर्वाचनमा हामी र केही खस्केको छ तर जुन किसिमले अहिले हाम्रो यो अन्तिम समयमा खास गरेर कङ्ग्रेस र अहिले बाहिर तपाईँ सुन्नुभयो भने यो माओवादीको प्रचण्डजीहरू मधेसमा गयो भने अस्ति पनि मधेसमा हाम्रो देउपादी प्रचण्डजी माधवजीहरू गएर हामी सभा गरेका थियौँ पाँच दलीय त्यहाँ चाहिँ आम कार्य गर्दा के भन्छ भने अहिले अब ठिक भयो प्रचण्डजी र देउपाजी मिल्नु हो भने मधेसमा प्रतिफल चाहिँ राम्रो आउँछ भने त्यो विश्लेषकहरू आम कार्यकर्ताहरूको पनि एउटा त्यो धारणा। तपाईँले यसो भन्दै गर्दाखेरि जस्तो उपेन्द्र यादवजीको एउटा पङ्क्ति चाहिँ यता नेकपा एमालेसँग चाहिँ मिलेर तालमेल गरेर उता गएको छ त्यो हिसाबले गर्दाखेरि त्यहाँ कतिको सुरक्षित छ कतिको चुनौती छ भन्ने त छ नि तपाईँले भने जस्तो सुरक्षित मात्रै छैन होला नि त। मलाई के लाग्छ नेपाली राजनीतिमा एउटा कुरो सत्ताप्रति छ नि हामी चाँडै मुख हुने संस्कार छ हाम्रो किन सत्तासँगै हामी धेरै आश गर्छौँ सत्ताले त डेलिभरी गर्नु सक्दैन अहिले अनि हामी चाहिँ तुरुन्तै चाहिँ परिवर्तन खोज्छौँ त्यसैले नेपालको राजनीतिमा तपाईँ हेर्नु भने विश्लेषण गर्नु हो भने जहिले पनि सत्ताभन्दा प्रतिपक्षले चाहिँ बढी चाहिँ सिटहरू तालमेलहरू गरेको पनि देखिन्छ त्यसैले यो जस्तै तपाईँले स्थानीय निर्वाचनमा हेर्नु न त्यत्रो अहिले कङ्ग्रेसले पनि त्यत्रो कम भएको अहिले लिएर आयो त्यसैले मधेसमा अहिले जुन जसपाको सरकार थियो भनौँ न 5 त कुनै प्रदेशमा सबै प्रदेशमा बाहेक मधेस प्रदेश र के भन्छ सदरपश्चिम बाहेक त मुख्यमन्त्री चेन्ज भएन त्यसैले मधेस प्रदेशमा जुन मुख्यमन्त्रीजीको र अहिले अन्तिम समयमा ओलीजीलाई चाहिँ के दुईवटा किसिम लिन्छ या त उहाँ चाहिँ मधेस विरोधी भनेर पहिले त्यही पार्टीले चाहिँ भनौँ उहाँलाई त्यत्रो यो 70 काण्डमा मान्छेको मृत्यु भयो 5-5 हो कि संहिताको विरोध पनि उहाँलाई हेर्छन् र अहिले नागरिकतामा जुन किसिमको चाहिँ ओलीजीकोबाट राष्ट्रपतिजीको जुन कदम भयो यो सबैले मधेस चाहिँ अहिले चाहिँ हाम्रो खास गरेर जुन यो नागरिकताको विषय जुन छ नि मधेसको लागि भन्नुभएको नेकपा एमालेलाई भोट जाँदैन भन्नुभएको मधेस क्षेत्रबाट मैले दुइटैले भन्छु जुन जुन यो हाम्रो ओलीजी र उपेन्द्रजीकोलाई छ नि मधेसमा यसपालि भोट चाहिँ पहिले भन्दा कम जान्छ भन्ने अनुमान छ हगि मेरो अनुमान छ। मैले किन भनेको भने यदि मधेसको व्यक्तिहरूले यो कहिलेकाहीँ यो मधेसमा चुक्यो भने भन्छु मैले अहिले पनि मधेसको यो मुद्दा जुन नागरिकताको मुद्दा छ संहिताको मुद्दा छ जुनमा चाहिँ एकदम एकअर्का विपक्षी दुई दलहरू मिलेर जुन किसिमको गठबन्धन बनेको छ नि त्यो गठबन्धनलाई चाहिँ मलाई चाहिँ के भित्रदेखि के लाग्छ भने सचेत मधेसीहरूले भोट दिँदैन।
अब तपाईले यसो भन्दै गर्दाखेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज घोषणा पत्र सार्वजनिक गर्दै गर्दाखेरि मधेसमा सबैभन्दा बढी र सबैभन्दा धेरै समस्याको विषय भनेको नागरिकताको विषय हो होइन र नागरिकताको विषयलाई अबको दुई वर्षभित्र चाहिँ समाधान गरिसक्छौँ भनेर उहाँले भन्नुभएको छ। अब यो ओलीजीले दुई वर्ष भन्नुहुन्छ, म त के भन्छु, किन दुई वर्ष किन दुई महिना नगर्ने भन्ने पक्षको मान्छे म, किनभने कुनै पनि नागरिक नेपाली हो भने उसले चाहिँ नागरिकताको अधिकार अहिले जुन किसिमले हामी म यो स्पष्ट रूपमा भन्न चाहन्छु के भने ओलीजी होस् या प्रचण्डजी जसलाई पनि तपाईँले मलाई 16-18 वर्ष पुगेपछि नागरिकता दिनु भने म त के मात्र गर्दिनँ भनेछु। अहिले 5 लाख चान्चुन मान्छेहरूले नागरिकता दिन्छ, तिनीहरूले गलत धन्दा पनि त्यसैले गर्ने तिर जान्छ किन उसले बाटो पाउँदैन, पढ्न पाउँदैन, ब्याङ्कमा खाता खोल्नुपर्ने, रोजगारीको छैन भनेपछि त तपाईँले मुलुकमा अमन चयन शान्तिको सट्टा चाहिँ जुन यो गरिराख्नु छ त्यसको लागि दुई वर्ष नै दुई महिनाभित्र समाधान गरौँ भन्छु मैले। संसद भनेको एक त संसदमा बहुमतबाट हामी जुन गठबन्धनको पार्टीले सरकारले त विधेयक पारित गरिसकेका छौँ, दुईचोटि पारित गरेर राष्ट्रपतिजी कहाँ पर्छौँ, राष्ट्रपतिजीले आफ्नो संवैधानिक हकलाई चाहिँ उल्लङ्घन गर्दै संविधानको विपरीतमा गएर चाहिँ उहाँले आफ्नो अब हाम्रो भाषामा भन्नु पर्यो हाकिमी भाषा घरमा भन्छ, नभए उहाँले थन्काएर राख्नुभएको छ, यो गैर संवैधानिक कदम छ। त्यसैले पनि म के भन्छु भने यो गैर संवैधानिक कदम ओलीजीले दुईचोटि संसद विघटन गर्नुभयो, ओलीजीकै भनौँ न एमालेकै दबाबमा भन्नुमा चाहिँ के भन्छ राष्ट्रपतिजीले चाहिँ विधेयक चाहिँ घरमा राखेर थन्काउनु भएको छ। यही दुइटै कारणले पनि मधेसमा जो नागरिकताको समस्या छ त्यसको लागि चाहिँ मधेसी नागरिकले चाहिँ विश्वास गर्दैन, भोट दिनुहुन्न भन्छु मैले, विश्वास गर्दैन। ठिक छ, अब यो भोटको कुरा भयो, हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ होइन। जस्तो नेकपा माओवादी केन्द्र यति बेला गठबन्धनको सरकारमा छ, गठबन्धन नै यति बेला चाहिँ चुनावीमा होमिएको छ र यो बिचमा चाहिँ अब चुनावपछिको प्रधानमन्त्री भनेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड पुष्पकमल दाहाल भनेर भनिन्छ, यो हो अब प्रचण्ड अनि प्रधानमन्त्री भन्ने हो? अब यसलाई यसरी अब गठबन्धनको बहुमत आउँछ मेरो माइन्डमा अहिलेसम्म गठबन्धनको बहुमत आउँछ, बहुमतै आउँछ अघि गठबन्धनको बहुमत आएपछि गठबन्धनको सरकार बन्छ। प्रधानमन्त्री को बन्ने बारेमा मलाई के लाग्छ भने जब चुनावपछि चाहिँ हाम्रो शीर्ष नेतृत्वहरू बस्नुहुन्छ र एक किसिमको मैले त्यसलाई के भन्छु यो फर्मुला भन्छ कि, पहिले पनि हामीले फर्मुला निकालेको आधी आए समय ओलीजीले बस्ने, आधी समय प्रचण्डजीले बस्ने, ओलीजीले बसेपछि अब तिमीलाई दिन भनिदियो भने भन्यो होइन, बाहिर नि यो सबै भनौँ झगडा लफडा जे भयो सुरु भएको। तर मलाई के लाग्छ यसले जुन किसिमले प्रचण्डजी र देउपाजीहरूले एउटा चाहिँ यसमा पनि गृह कार्य भइरहेछ, त्यसैले हाम्रो लागि के हो भने खास गरी नेकपा माओवादीको लागि को प्रधानमन्त्री बन्छ व्यक्ति चाहिँ प्रमुख होइन, प्रमुख के हो भने गठबन्धनको सरकार बन्नुपर्छ र गठबन्धनको दलले चाहिँ नेतृत्व गर्नुपर्छ र त्यही गठबन्धनले जुन भनौँ न हामीले स्वाभाविक रूपमा बहुमत गठबन्धनको आयो भने त गठबन्धनले नै नेतृत्व गर्ने हो, त्यही हो तर प्रधानमन्त्रीको कुरा गरेको, प्रधानमन्त्रीको कुरोमा चाहिँ अहिले हामी भनौँ त्यसलाई स्पष्ट शब्दमा भन्नु पऱ्यो भने हामी त्यसको सहमति या त्यो निर्णयमा पुगि नसकेको अवस्था छ। हामी चाहिँ यो बारेमा चाहिँ चुनावको परिणामपछि मात्र निर्णयमा र निर्कर्ममा पुग्छु जस्तो मलाई लाग्छ। यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद। यहाँले पनि धेरै धेरै धन्यवाद है। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ नेकपा माओवादी केन्द्रका नेता गणेश शाहसँग, उहाँसँगको यो चुनाव केन्द्रित कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। टेलिभिजन हेर्दै गर्नुहोला। सारौदा थापा बिदा हुन्छु, नमस्कार। के गर्छ